अब आउने चुनावले केपी शर्मा ओली र उनको पार्टीलाई दण्डित गर्ने नेकपा यसका नेता मेटमणि चौधरीको भनाई। सिट बाँडफाँडमा असन्तुष्ट जसपा गोप्य छलफलमा गठबन्धनबाट बाहिरिने रणनीति बनाउँदै। धादिङको नीलकण्ठमा ट्रक दुर्घटना हुँदा 2 जनाको मृत्यु। काउन्टरमा यात्रुहरूको गुनासो, व्यवसायी र प्रहरीले आफन्तहरूलाई मात्रै टिकट बाँडे। मिश्रको विचारभन्दा माथि देश दस्तावेज घातक भन्दै विवेकशील साझा पार्टीद्वारा खारेज। निर्वाचन समानुपातिक उम्मेद्वारको बन्दसूची संशोधन गर्न 1 दिन मात्रै बाँकी। नेपालका लागि अमेरिकाका नयाँ राजदूत थम्सले लिए शपथ। छिट्टै नेपालमा आउने गरे प्रतिबद्धता। सैनिक मञ्च टुडी खेलमा फुलपाती बढाई। राष्ट्रपति विद्यादेवी भण्डारी सहभागी हुने। उपराष्ट्रपति पुन नन्दबहादुर पुनद्वारा अस्पतालमै पुगेर शताब्दी पुरुष सत्यमन जोहोसीको स्वास्थ्य लाभको कामना। काठमाडौँ महानगरपालिकाले दशैंमा पनि अवैध संरचना भत्काउने गर्यो घोषणा। माओवादीका सबै उपमहासचिव प्रत्यक्षतर्फ चुनाव लड्ने। पम्फा भूषाल ललितपुरको क्षेत्र नम्बर 3 बाट। भक्तपुरका पत्रकारहरूले हातमा कालोपट्टी बाँधेर निर्वाचनको समाचार सङ्कलन गर्ने। बलात्कारको आरोप लागेका सन्दीप लामिछाने असोज 20 गते नेपाल आएर प्रहरी सामु आत्मसमर्पण गर्दै। नेकपा एमाले ढोडको लौडो टेक्ने पार्टी नभएको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। नेकपा माओवादीका सांसद उम्मेद्वार सरोज डङ्गोल सहित 150 जना नेकपा एमालेमा प्रवेश। समानुपातिक सूची सच्याउन देउबालाई शेखर कोइराला पक्षको आज 5 बजेसम्मको अल्टिमेटम के गर्लान् त्यसबारे पुरा जानकारी। सत्ता पक्षका कमजोरीदेखि 5 दलका सन्तुष्ट समूहलाई उपयोग गर्न केपी शर्मा ओलीले बनाए 5 वटा रणनीति। र काङ्ग्रेसमा असन्तुष्ट पक्षको आज अन्तिम अल्टिमेटम। विद्रोह भए देउबा शून्य। केपी शर्मा ओली मालामाल। नेकपा एमाले उम्मेद्वार घोषणा गर्न गठबन्धनको सिट बाँडफाँड कुर्ने। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरू माझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य समाचारबाट सुरु गरौँ। दर्शकबिन नाबालिग बलात्कार आरोपमा फरार रहेका नेपाली राष्ट्रिय क्रिकेट टिमका निलम्बित कप्तान सन्दीप लामिछाने यही असोज 20 गते नेपाल आउने भएका छन्। उनले आज सामाजिक सञ्जाल मार्फत आफू अक्टोबर 6 मा नेपाल आउने र प्रहरी सामु उपस्थित हुने बताएका छन्। लामिछानेमाथि एक किशोरीले बलात्कार गरेको जाहेरी दर्ता गरिएकै छिन्। प्रहरीले अदालतबाट लामिछाने विरुद्ध पक्राउ पर्ची समेत जारी गरिसकेको छ। उनी लामो समयदेखि विदेशमै लुकेका कारण प्रहरीले इन्टरपोलको सहायतामा विदेशबाटै पक्राउको तयारी समेत गरेको जानकारी प्राप्त भएको छ। लामिछानेले आफूमाथि लागेको आरोप असत्य र कल्पित भएको दावी गर्दै आएका छन्। उनले आफूले यसबारे कानुनी लडाई समेत लड्ने पनि जानकारी दिएका छन्। उनीले आफूले अन्ततः आफूलाई फसाउन खोजेको भन्दै जानकारी दिएका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाले अवैध ढङ्गबाट निर्माण गरिएका भौतिक संरचना भत्काउने क्रममा सार्वजनिक जग्गा मिच्नेको सङ्ख्यामा वृद्धि भएको पाइएको छ। काठमाडौँ महानगरपालिकाले गत भदौ 6 गतेदेखि नक्सा पास बिना निर्माण भए अनुसार प्रयोग नभएको र सार्वजनिक जग्गा मिचेर बनेका संरचनालाई अवैध ठहर गर्दै त्यस्ता सबै संरचना भत्काउन सुरु गरेको हो। काठमाडौँ महानगरपालिका नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेले भने कुनै न कुनै रूपमा सार्वजनिक जग्गा प्रयोग गर्ने सङ्ख्या बढी पाइएको छ। सार्वजनिक जग्गा मिच्ने क्रममा फुटपाथको प्रयोग पर्खाल निर्माण गरी सार्वजनिक जग्गा टहरा निर्माण जस्ता कार्य गरिएको फेला परेको बताएका छन्। यसैबीच दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाले दशैंमा पनि अवैध संरचना भत्काउने काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको एक्सन र तयारी रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। बडा दशैंमा घर फर्किने यात्रुहरूले बसको टिकट पाउन नसकेको गुनासो गरेका छन्। काठमाडौँको नयाँ बस पार्क स्थित टिकट काउन्टरमा शनिबार आज भेटिएका उनीहरूले
घर जानका लागि बसको टिकट नै नपाएको दुखेसो पोखेका छन्। 5 दिन धाउँदा पनि बसको टिकट नपाएको डोटीका हरि बिसीको गुनासो रहेको छ। उनले बस व्यवसायी र प्रहरीले आफन्तहरूलाई टिकट बाँड्ने गरेकाले पनि सर्वसाधारणले टिकट पाउने अवस्था नरहेको प्रतिक्रिया दिएका छन्। कैलालीका कृष्ण टमाटाले बसको टिकट नपाएका कारण दशैंमा घर जानै नसकिने अवस्था आएको बताउँदै उनले सरकारले टिकटको आवश्यक व्यवस्थापन नमिलाएर सर्वसाधारणलाई दुःख दिएको भन्दै आक्रोश समेत व्यक्त गरेका छन्। केही यात्रुहरू भने टिकट नपाए पनि बसको क्याबिनतिर बसेर घर जाने तयारीमा थिए। टिकट पाउने गाह्रो भएकोले क्याबिनतिर बसेर घर जाने तयारीमा आफू रहेको नेपालगञ्जकी दिलमाया खत्रीले बताएकी छिन्। उनले बसको टिकट पाउने अवस्था नरहेको र आफूहरूले दुःख पाएको प्रतिक्रिया समेत दिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सिट बाँडफाँडमा असन्तुष्ट जसपा गोप्य छलफलमा रहेको छ। गठबन्धनबाट बाहिरिने रणनीति बनाउँदैछ। सत्तारूढ दल गठबन्धनमा भइरहेको सिट बाँडफाँडमा असन्तुष्ट बनेको जनता समाजवादी पार्टी जसपाको बैठक बसेको छ। प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको लागि सिट बाँडफाँडमा असन्तुष्ट बनेको जसपाले गठबन्धनमा माग दाबी गरे जति सिट नपाए कस्तो रणनीति बनाउने भन्ने बारे छलफलमा जुटिसकेको छ। जसपाले मधेसमा आधा सिट अर्थात् 16 सहित कम्तीमा 20 सिट दाबी गरेकोमा 16 सिट मात्रै आफूले पाउने भएको छ। सङ्घ र प्रदेश गरी दुवैतिरका उम्मेद्वारको तय गर्न कार्यकारिणी समितिको बैठक बसिरहेको छ। बैठक स्थल गोप्य राखिएको छ। जसपाको आजैको बैठकले मुख्य उम्मेद्वारहरूको टुङ्गो लगाउने तयारी गरेको छ। सिट बाँडफाँड न्यायोचित नभए गठबन्धनबाट बाहिरिने सम्मको योजना रहेको एक नेताले जानकारी दिएका छन्। दर्शकबिन यसैबीच यता शहरी विकास मन्त्री मेटमणि चौधरीले मङ्सिर 4 गतेको निर्वाचनले केपी शर्मा ओली र उनको पार्टी एमालेलाई दण्डित गर्ने दाबी गरेका छन्। 2 पटक प्रतिनिधि सभा विघटन गरेर संविधान मास्ने काम गरेको भन्दै उनले आउने चुनावबाट केपी शर्मा ओली र उनको पार्टी एमाले दण्डित हुने दाबी गरेका छन्। दाङको गडुवामा निशुल्क स्वास्थ्य शिविरको उद्घाटन गर्दै लोकतन्त्रको पक्षमा आफूहरू उभिएको बारे बताउँदै हामी लोकतन्त्रमा विश्वास गर्छौँ, प्रगतिमा विश्वास गर्छौँ, त्यही भएर हामी एक ठाउँमा उभिएका छौँ उनले भने। अर्को कित्तामा लोकतन्त्र मास्ने खोज्नेहरू छन्। एमाले लगायत अन्य दल संविधान मास्न खोजिरहेको मेटमणि चौधरीले आरोप लगाएका छन्। निर्वाचनबाट नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र उनको पार्टीलाई दण्डित गर्ने समय आएको जिकिर गरेका छन्। मुलुकलाई अगाडि लाने कि फेरि पछि लाने त्यो प्रश्न उठेको छ उनले भने। त्यसैले दण्डित गर्ने बेला आएको छ। प्रतिनिधि सभा विघटन गर्ने, प्रदेश सरकारलाई गोलचक्करमा फसाउने काम गरेकोलाई दण्डित गर्नुपर्ने उनको भनाइरहेको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको लागि समानुपातिक प्रणालीतर्फ आयोगमा पेश गरिएको उम्मेद्वारको बन्द सूचीमाथि दलहरूले संशोधित सूची बनाउन अब 1 दिन बाँकी रहेको छ। निर्वाचन आयोगले यही असोज 16 गतेभित्र संशोधित सूची बनाउन सम्बन्धित दललाई आग्रह पनि गरिसकेको छ। आयोगले बन्द सूचीको प्रस्तावमाथि जाँचबुझ गरी संशोधनका लागि असोज 4 गतेदेखि 9 गतेसम्म सूची पेश गर्ने राजनीतिक दलहरूले आग्रह गरेको थियो। आयोगको आग्रह बमोजिम ती दलले असोज 10 गतेदेखि 16 गतेसम्म परिमार्जित सूची पेश गर्नुपर्ने रहेको छ। सम्बन्धित दललाई संशोधनका लागि पत्र पठाएको मितिले 7 दिनभित्र संशोधन पेश गर्नुपर्ने आयोगका सचिव एवं उक्त प्रणाली मार्फतको मुख्य निर्वाचन अधिकृत गोकर्ण मणि डुबाडीले जानकारी दिएका छन्। उक्त प्रणालीमा 68 दलले भाग लिएका छन्। संशोधित बन्द सूचीमा सूचीकृत कुनै उम्मेद्वारले आफ्नो नाम उम्मेद्वारको बन्द सूचीबाट फिर्ता लिन चाहेमा असोज 17 गते बिहान 10 बजेदेखि 12 बजेसम्म निवेदन दिने, सोही दिन दिउँसो 10 बजेदेखि 3 बजेसम्म उम्मेद्वारी फिर्ता बारे सम्बन्धित दललाई जानकारी दिने समेत निर्वाचन आयोगले जानकारी दिएको छ। दर्शकबिन यसैबीच यता विवेकशील साझा पार्टीले तत्कालीन अध्यक्ष रविन्द्र मिश्रले अगाडि सारेको विचारभन्दा माथिको देश दस्तावेजलाई घातक भन्दै खारेज गरिएको छ। विवेकशील साझा पार्टीको केन्द्रीय समिति बैठकले मिश्राले अगाडि सारेको उक्त दस्तावेज विवादास्पद भएको भन्दै खारेज गरेको प्रकाश चन्द्र परियारले जानकारी दिएका छन्। विवेकशील साझाको शुक्रबार अध्यक्ष समीक्षा बासकोटाको अध्यक्षतामा सम्पन्न केन्द्रीय समिति बैठकले तत्कालीन अध्यक्ष मिश्रले अगाडि सारेको उक्त दस्तावेजकै कारण पार्टीभित्र तीव्र राजनीतिक असहमति सुरु भएको र त्यसले पार्टी निर्माण र पब्लिक सर्भिस डेलिभरीको आशावादी राजनीतिक मिशन प्रति उत्पादक भएको निष्कर्ष निकालेको छ। उक्त निष्कर्षको मिश्राकै दस्तावेज खारेज गरिएको छ। मिश्राले दस्तावेज सार्वजनिक गरेपछि उक्त विचारसँग असहमत पार्टीका केन्द्रीय तथा अन्य समितिका नेताहरूसँग तत्काल संवाद गरी सबै प्रकारको समस्याको समाधान गर्न अग्रसर हुने निर्णय पनि गरिएको परिवारले जानकारी दिएका छन्। दर्शकबिन यसैबीच यता अमेरिकाले नेपालका लागि आफ्नो राजदूतमा डिन
थम्सलाई नियुक्त गरेको छ। नेपाल स्थित अमेरिकी दूतावासले जनाएअनुसार थम्सले शुक्रबार वाशिंगटन डीसीमा पदको शपथ समेत लिइसकेका छन्। दूतावासका अनुसार नवनियुक्त राजदूत थम्स केही दिनमा काठमाडौँ आउने बताइएको छ। थम्स हाल राजदूत रहेका रेन्डी भेरीको स्थानमा आउन लागेका हुन्। भेरी आफ्नो 4 वर्ष कार्यकाल सकेर फर्किने तयारीमा रहेका छन्। भेरी नामिबियाका लागि राजदूत नियुक्त भइसकेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमाले ढोडको लौरो टेक्ने पार्टी नभएको जिकिर गरेका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री समेत रहेका केपी शर्मा ओलीले मुलुकमा राष्ट्रिय पार्टी भनेको नेकपा एमाले मात्रै भएको बताएका छन्। विराटनगर विमानस्थलमा शनिबार सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले सो कुरा बताएका छन्। अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय पार्टी भएकाले सबैको ध्यान आकर्षण र केन्द्र र विभिन्न पार्टी परित्याग गरेर नेकपा एमाले प्रवेश गर्नेको लहर चलेको समिति स्पष्ट पारेका छन्। अध्यक्ष केपी शर्मा ओलीले भने निर्वाचन लड्ने आँट एमालेले मात्रै गर्दछ, यो रिले सेसन होइन भन्दै केपी शर्मा ओलीले कडा टिप्पणी समेत गरेको जानकारी प्राप्त भएको छ। यो रिले रेस होइन, म्याराथन दौडिने पार्टी भएको अध्यक्ष ओलीले बताउँदै उनले एमाले ढोडको लौरो टेक्ने पार्टी नभएको बताउँदै आफ्नै खुट्टामा भर परेर हिँड्ने पार्टी भएको दावी गरेका छन्। त्यसैले नेकपा एमाले आगामी निर्वाचनमा बहुमत ल्याउने जिकिर समेत केपी शर्मा ओलीले गरेका छन्। अध्यक्ष ओलीले एमालेको एजेन्डाले देश, जनता, शान्ति सुव्यवस्था, भ्रष्टाचार नियन्त्रणमा अगाडि रहेको र विकास र जनताको सेवा एवं हितलाई सम्बोधन गर्ने भएकाले निर्वाचनमा जनताले यसैको पक्षमा मतदान गर्ने विश्वास समेत व्यक्त गरेको केपी शर्मा ओलीले जानकारी दिएका छन्। दर्शकबिन यसैबीच यता राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाली सेनाले आइतबार दिउँसो सैनिक मञ्च टुलिखोलमा आयोजना गर्ने फुलपाती बढाई समारोहमा प्रमुख अतिथिका रूपमा सहभागी हुने भएकी छिन्। उनी नेपाली सेनाको परमाधिपति हुन्। बढाई कार्यक्रममा सैनिक हेलिकप्टरद्वारा पुष्प वृष्टिका साथै राष्ट्रिय गीत र दुर्गा भजनको धुन प्रस्तुत गर्ने कार्यक्रम रहेको छ। सो अवसरमा सेनाले परेड प्रस्तुत गर्नका साथै फुलपाती बढाई अन्तर्गत राइफलबाट लहरे र एक कट्ठा तथा तोपबाट पनि बढाई गर्नेछ। परेडमा दुर्गा यन्त्रको चिन्ह बनाएर प्रस्तुत गरिने समेत जानकारी प्राप्त भएको छ। कोभिड-19 को संक्रमणका कारण अघिल्लो वर्ष फुलपाती बढाई धर्म, सांस्कृतिक र परम्परालाई निरन्तरता दिने उद्देश्यले सांकेतिक रूपमा मात्र आयोजना गरिएको थियो। दशैंको सप्तमी अर्थात् फुलपातीका दिन सेनाले सैनिक मञ्चमा हर्षोल्लासका रूपमा फुलपाती बढाई गर्ने पहिलेदेखिकै चलन रहेको छ। दर्शकबिन यसैबीच यता नेकपा माओवादी केन्द्रीय सदस्य तथा ललितपुर क्षेत्र नम्बर 2 का बागमती प्रदेशका सभाका आकांक्षी उम्मेद्वार सरोज डङ्गोल सहित 150 जना भन्दा बढी कार्यकर्ता नेकपा एमालेमा प्रवेश गरेका छन्। नेकपा एमाले ललितपुरको आयोजनामा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले दोस्रो संविधान सभा प्रत्याशी रहनुभएका डङ्गोल सहित माओवादी र नेपाली कांग्रेसबाट प्रवेश गरेकालाई माला लगाई पार्टीमा स्वागत गरेका छन्। डङ्गोलसँगै ललितपुर महानगरपालिकामा गठबन्धनका तर्फबाट उपप्रमुखका उम्मेद्वार नेकपा माओवादीका ललितपुर महानगर अध्यक्ष बाबुराज बज्राचार्य, महानगर कमिटीका वरिष्ठ उपाध्यक्ष अमिर साक, माओवादी शहरी केन्द्रीय विभाग सदस्य तथा ललितपुर जिल्ला बचत सङ्घ अध्यक्ष रामहरि बजगाई नेकपा एमालेमा प्रवेश गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता समानुपातिक टिकट वितरणमा 40% भाग पाउनुपर्ने माग गरेर सङ्घर्षमा उत्रिएको शेखर कोइराला पक्षले आज 5 बजेसम्म पर्खिने भएको छ। साँझ 5 बजेसम्म पार्टी नेतृत्वलाई समानुपातिक सूची सच्याउने समय दिएको सङ्घर्षको नेतृत्व गरिरहेका नेता गुरुराज घिमिरेले बताएका छन्। होइन भने उनले विद्रोह गर्ने बताएका हुन्। घिमिरेले ट्विट गर्दै भनेका छन्, नेपाली कांग्रेसका लागि सूची सच्याउने समय आज 5 बजेसम्म भएकाले पार्टीद्वारा प्रस्तावित अन्तिम सूचीको प्रत्यक्षमा रहेको जानकारी गराउन चाहन्छु। जय नेपाल उनले बताएका छन्। सामान्य नभएमा देशव्यापी विद्रोह गर्ने चेतावनी सो समूहले दिइसकेको छ। सभापति शेरबहादुर देउवाले समानुपातिकको बन्द सूची सच्याउने भने पनि अहिलेसम्म टुङ्गो लागिसकेको छैन। शेखर कोइराला पक्षले 40% माग गरेको छ। काठमाडौँको क्षेत्र नम्बर 3 बाट कुलमान घिसिङ स्वतन्त्र उम्मेद्वार उठ्ने जानकारी प्राप्त भएको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ काठमाडौँको क्षेत्र नम्बर 3 मा सत्तारूढ दल गठबन्धनका तर्फबाट साझा उम्मेद्वार बन्ने सम्भावना बढेको जानकारी प्राप्त भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको प्रस्ताव र प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको समर्थनमा कुलमान घिसिङ गठबन्धनको साझा उम्मेद्वार बन्न लागेको बुझिएको छ। कुलमान घिसिङ काठमाडौँको क्षेत्र नम्बर 3
अन्तर्गत बौद्धका बासिन्दा हुन्। यो क्षेत्रमा कुलमान घिसिङको गिरे जिल्ला रामेछाप र काभ्रेबाट आएका मानिसहरूको बाक्लो बसोबास समेत रहेको छ। प्रचण्डले सुरुमा पार्टीकै उम्मेद्वारका रूपमा घिसिङलाई अगाडि सार्ने सङ्केत दिएको भए तापनि कुलमान घिसिङ काठमाडौँको क्षेत्र नम्बर 3 मा गठबन्धनको साझा उम्मेद्वारका रूपमा स्वतन्त्र चुनाव चिन्ह लिएर चुनावमा जान चाहेको माओवादीका एक नेताले जानकारी दिएका छन्। काठमाडौँ क्षेत्र नम्बर 3 काङ्ग्रेसले दाबी गरेको भए तापनि कुलमान घिसिङलाई साझा उम्मेद्वार बनाउन सकिने अवस्था छ। ती नेताले भने अहिले काठमाडौँको 3 काङ्ग्रेस र काठमाडौँको 2 माओवादीले लिने गरी गठबन्धनको बैठकमा छलफल भए पनि कुलमान घिसिङले स्वतन्त्र रूपमा 3 मा जान चाहेको अवस्थामा सहमति बन्न सक्ने नेताहरूको भनाइ रहेको छ। यो कुलमान घिसिङको निर्णयलाई 3 करोड नेपालीहरूले समेत दर्शक महानुभावहरू भव्य स्वागत गरेका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालले चितवनको विकासबाट अतालिएकाहरू अनेक षड्यन्त्र गर्न खोजेको आरोप लगाएका छिन्। परिवर्तन विरोधीहरूले षड्यन्त्र गर्न खोजेको भन्दै उनले चितवनवासी जनसमुदायलाई होसियार हुन समेत आग्रह गरेकी हुन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी छोरी समेत रहेकी मेयर रेणु दाहालले भनेकी छिन्, चितवनको विकासबाट अतालिएकाहरू परिवर्तनका विरोधीहरू आज अनेक षड्यन्त्र गर्न खोजिरहेका छन्। चितवनवासी जनसमुदायहरू होसियार हुनुहोला भन्दै उनले सचेत गराएको बुझिएको छ। चितवन माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको चुनावी क्षेत्र समेत हो। प्रचण्डले यसअघि 2 पटक सार्वजनिक रूपमा आफ्नो निर्वाचन क्षेत्र चितवन नै हुने बताएका छन्। यद्यपि पछिल्ला केही दिनदेखि उनको चुनाव क्षेत्र फेरिन सक्ने भद्र गोर्खाबाट चुनाव लड्न सक्ने चर्चा पनि सुरु भएको छ। यद्यपि प्रचण्डले यसबारे केही बोलेका छैनन्। चितवनमा प्रचण्ड विरुद्ध एन्टी प्रचण्ड मुभमेन्ट चलेको भन्दै माओवादी नेताहरूले नै सुरक्षित ठाउँमा चुनाव लड्न प्रचण्डलाई सुझाएको निकट नेताहरूले बताएका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा एमालेका उपाध्यक्ष रामबहादुर थापा बादलले आगामी प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनमा प्रतिस्पर्धा नगर्ने भएका छन्। प्रत्यक्ष निर्वाचनमा सहभागी हुने नहुने बादलले समानुपातिक सूचीमा पनि चासो देखाएका छैनन्। यसअघि नेकपा माओवादी केन्द्रमा रहेका बादल नेकपा विभाजित भएर नेकपा एमालेको पुनर्गठन भएपछि अध्यक्ष तथा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई असल नेता भन्दै नेकपा एमालेमा आफू रहने निर्णयमा पुगेको बताएका थिए। केपी शर्मा ओली प्रधानमन्त्री हुँदा बादल गृहमन्त्री भएका थिए। यसपटक निर्वाचनमा नेकपा माओवादी केन्द्र छाडेर नेकपा एमाले रोजेका नेताहरूको अवस्थाबारे विभिन्न टीका टिप्पणी भइरहेका छन्। यसबीच बादलले निर्वाचनमा सहभागी नहुने केपी शर्मा ओली निवास बालकोटमा भएको सचिवालय बैठकमा नै जानकारी गराएपछि यतिबेला नेकपा माओवादीका केन्द्रका पूर्व नेताहरूको बिचल्ली भएको समेत समाचारहरू बाहिरिएका छन्। बादलसँग नेकपा एमालेकी उपाध्यक्ष अष्टलक्ष्मी साक्यले पनि यो निर्वाचनमा प्रत्यक्षमा नलड्ने बताएकी छिन्। नेकपा एमाले टिकटको बाँडफाँडको जिम्मेवारी अध्यक्ष केपी शर्मा ओलीलाई दिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका केन्द्रीय कार्य समिति सदस्य सुनिल झा रोहित तथा तत्कालीन राजपाका महासचिव इन्जिनियर देवेन्द्र कुमार यादव नेकपा एमालेमा प्रवेश गरेका छन्। उनीहरू शुक्रबार बालकोट स्थित नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको निवास पुगेर नेकपा एमालेमा प्रवेश गरेका हुन्। उनीहरूलाई खादा लगाएर केपी शर्मा ओलीले पार्टी प्रवेश गराएका थिए। दर्शक महानुभावहरू पछिल्लो समय नेकपा एमाले प्रवेश गर्ने नेताहरूको लहर चलेको छ। तर टिकट बाँडफाँडमा भने नेकपा एमाले भित्र निकै ठूलो समस्या देखिने समेत बताइएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू यसैबीच यता रुकुम पश्चिममा काङ्ग्रेसलाई कुनै क्षेत्र नदिने नेकपा माओवादी केन्द्रले अडान लिएको जानकारी प्राप्त भएको छ।